अस्ट्रेलियामा बिगिनर लेभल इन्भेस्टिङ गर्दै हुनुहुन्छ भनेपछि यो भिडियो हजुरको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनेछ। यो भिडियोमा रेज इन्भेस्टमेन्ट एप भनेको के हो, यसका फाइदाहरू के छन्, कुन स्टेप्सहरूलाई फलो गरेर तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, हरेक इन्डिभिजुअल पोर्टफोलियोजहरू के छन् भनेर चाहिँ कम्प्लिटली क्लियरली एक्सप्लेन गरिएको छ। सो लेट्स गेट स्टार्टेड। रेज इन्भेस्टमेन्ट एउटा अस्ट्रेलियन बेस्ड माइक्रो इन्भेस्टिङ एप हो जसले हामीलाई अस्ट्रेलियन स्टक मार्केटमा आफ्नो फोन मात्र युज गरेर पनि सानोभन्दा सानो लेभलको इन्भेस्टमेन्टहरू गर्नमा हेल्प गर्ने गर्छ। रेज एउटा बिगिनर फ्रेन्डली इन्भेस्टिङ एप हो जसले बेसिकली चाहिँ माइक्रो इन्भेस्टिङमा एकदमै धेरै फोकस दिने गर्छ। माइक्रो इन्भेस्टिङ अर्थात् सानोभन्दा सानो पैसाको इन्भेस्टमेन्ट, जस्तै $1, $2 या फेरि 50 सेन्टसम्म मात्र पनि तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि मोस्टली माइक्रो इन्भेस्टिङ एपमा चाहिँ पोर्टफोलियोजहरू प्री सेलेक्टेड हुन्छ, अर्थात् विभिन्न कम्पनीज इटिएफ्सहरूलाई मिलाएर एउटा सिंगल स्टक बनाएको हुन्छ ताकि बिगिनरहरूलाई इन्भेस्टिङ गर्दाखेरि चाहिँ कन्फ्युजन नहोस् र एकदमै लो स्टक नलेज भएको, इन्भेस्टिङको बारेमा धेरै इन्फर्मेसन नभएको बिगिनर्सहरूले पनि पहिले नै सेलेक्टेड पोर्टफोलियोजहरूमा डाइरेक्टली इन्भेस्टमेन्ट स्टार्ट गर्न सक्छन् भनेर। पहिलेदेखि नै कमसेक पकेट, कमसेक अनि डिफ्रेन्ट सिएमसी मार्केट जस्तो ब्रोकरेज फर्म हुँदै रेज इन्भेस्टमेन्ट एप चाहिँ किन चुज गर्ने हामीले भन्ने मोस्ट धेरैको क्वेसन आउने गर्छ। एक्चुअली यसको दुईवटा रिजन छ। रिजन नम्बर 1, यसमा पोर्टफोलियोजहरू अर्थात् हजुरले इन्भेस्ट गर्ने कम्पनीजका स्टक्सहरू इटिएफ्सहरू चाहिँ पहिले सेलेक्टेड हुन्छ। त्यसैले इभन इफ यु आर अ बिगिनर, तपाईँले घन्टौँ बसेर आफ्नो लागि कम्पनीजहरू रिसर्च गर्न, डिफ्रेन्ट स्टक्सहरूको बारेमा स्टडी गर्न इम्पोर्टेन्ट छैन। अर्थात् यदि बिगिनर हुनुहुन्छ र धेरै खास स्टक मार्केटको नलेज छैन भने तापनि तपाईँले डिरेक्टली सेलेक्टेड इटिएफ्सहरूमा डाइरेक्टली इन्भेस्ट गर्न पाउनुहुन्छ। द्याट सेभ्स अ लट अफ टाइम फर यु। अनि सेकेन्डली चाहिँ रेज इन्भेस्टमेन्ट एपको कमिसन फी एकदमै लो छ कम्पेयर टु अदर प्लेटफर्म्स लाइक कमसेक या फेरि सिएमसी मार्केट। त्यसैले गर्दाखेरि हजुरहरूको स्टकमा आएको रिटर्न रेटले तपाईँको प्रफिट मार्जिन चाहिँ इन्क्रिज हुने गर्छ, किनकि तपाईँले एकदमै हाई ब्रोकरेज फी जुन जस्तो अरू प्लेटफर्ममा पे गर्नुहुन्छ त्यस्तो यो प्लेटफर्ममा चाहिँ पे गर्नु पर्दैन। रेज एप कसरी युज गर्ने अनि यसमा के इन्भेस्टमेन्ट पोर्टफोलियोज र स्ट्राटेजिजहरू छन् भनेर चाहिँ म तपाईँलाई अब देखाउनेछु। फर्स्टली एप डाउनलोड गर्ने। वन्स डन यु विल निड टु सेट अप युर एकाउन्ट, जसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पिन गरिदिनेछु। इट्स अ रियली सिम्पल प्रोसेस। इन केस कुनै ठाउँमा स्टक हुनुभयो भने डिएम मी अन इन्स्टा, म पर्सनली हजुरको एकाउन्ट सेटअप गर्न हेल्प गर्नेछु। वन्स डन हामी होम स्क्रिनमा आउनेछौँ। एज वी क्यान सी हामीसँग 3वटा मेजर अप्सन छन्, इन्भेस्ट, रिवार्ड्स अनि सुपर। रेज एपले सुपर इन्भेस्टमेन्ट सर्भिस पनि प्रोभाइड गर्ने गर्छ लाइक रेस्ट या फेरि होस्ट प्लस, बट यो अप्सनल हो। यदि हजुरहरू पहिले नै कुनै सुपरसँग अर्गनाइज हुनुहुन्छ भने यु क्यान इग्नोर दिस पार्ट। सेकेन्ड इज रिवार्ड। रेज एपमा टाइम टु टाइम युनिक रिवार्ड इन्भेस्टमेन्ट अफर्सहरू एभाइलेबल हुन्छ लाइक दिस वान। यदि हजुर मिनिम्याक्समा अनलाइन सपिङ गर्नुभयो भने युजिङ द कार्ड द्याट इज लिङ्क इन योर रेज एप तपाईँको त्यो 10% अफ द पर्चेस चाहिँ क्यासब्याकमा आउँछ र त्यो क्यासब्याक अटोमेटिकली नै रेज एपले हजुरको चोइसमा इन्भेस्ट गरिदिने गर्छ। सो ओभरअल भन्ने हो भने हजुरले कुनै पनि सामानको लागि खर्च गर्नुभएको पैसा कता न कता फिर्ता आएर हजुरको लागि एउटा इन्भेस्टमेन्ट रिवार्ड बन्न जान्छ। एन्ड थर्ड इम्पोर्टेन्ट थिङ इज इन्भेस्ट। हामी यो भिडियोमा इन्भेस्टमेन्टको धेरै कुरा गर्नेछौँ। इन्भेस्टभित्र हामी मेजरली 3वटा अप्सन्सहरू देख्न सक्छौँ। फर्स्टली हजुर यसमा रेगुलर विकली रिकरिङ इन्भेस्टमेन्ट्सहरू सेटअप गर्न सक्नुहुन्छ, जस्तै एसआइपिज, या सेकेन्डली यसमा तपाईँ वान टाइम बिग इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ इन द फर्म अफ लम्प सम। थर्डली पोर्टफोलियोमा चाहिँ यसमा 7वटा मल्टिपल इटिएफ अप्सन्सहरू अभाइलेबल छन्। यी डिफ्रेन्ट इटिएफ्सलाई रिस्क फ्याक्टरको आधारमा डिभाइड गरिएको छ। एज यु क्यान सी यसमा इन्क्लुडेड कम्पनीज, इटिएफ सबैको बारेमा सिङ्गल ट्यापमा बुझ्न सक्छौँ। यी सबै इटिएफ्सहरू प्रपरली रेगुलेटेड छन् विथ डिसेन्ट रिटर्न रेट्स ओभर द इयर्स। बट मेजर मान्छेको यो क्वेसन आउन सक्छ कि कुन चाहिँ अप्सन सेलेक्ट गर्नु। इट्स सिम्पल। हजुर यदि यङ हुनुहुन्छ एन्ड यु क्यान टेक सम रिस्क विथ योर मनी भने हाइएस्ट रिस्क लेभल इटिएफ अर्थात् प्रोपर्टी या फेरि सफायर युज गर्न सक्नुहुन्छ। यदि हजुर सेफली इन्भेस्ट गर्न चाहनुहुन्छ भनेपछि गो फर कन्जर्भेटिभ या मोडरेट अप्सन्स, या फेरि हजुर स्टक्स, इटिएफ्स, रेजिङ प्रोपर्टी फन्ड अनि क्रिप्टोलाई लिएर आफ्नो पर्सनल पोर्टफोलियो पनि बनाउन सक्नुहुन्छ। इज शोन इन दिस भिडियो राइट हियर। एन्ड लास्टली वान अफ द मेजर एन्ड मोस्ट इम्पोर्टेन्ट फिचर रेज एपमा भनेको चाहिँ राउन्ड अप इन्भेस्टमेन्ट अप्सन हो। सजिलो भाषामा भन्ने हो भने छुट्टा अर्थात् खुद्रा पैसालाई इन्भेस्ट गर्ने अप्सन। फर इक्जाम्पल हजुरले $4.20 को एउटा कफी किन्नुभयो भने रेज एपले टोटल राउन्ड अप गरेर बचेको 80 सेन्ट हजुरको लागि इन्भेस्ट गरिदिन्छ।
Simply हरेक चोटि when you are going shopping, you are basically investing. Trust me, हामी रियलाइज नै गर्दैनौँ यो स्मल अमाउन्ट ओभर द पिरियड अफ टाइम कति धेरै हुन्छ भनेर। अनि हजुरको स्टक पोर्टफोलियोको रिटर्न्स ग्रोथ कस्तो छ भनेर पनि यु क्यान चेक इन द पर्फर्मेन्स डिटेल्स अप्सन। अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ यसको फिजहरू कति छ त। बेसिकली हामी देख्न सक्छौँ कि रेजले स्ट्यान्डर्ड पोर्टफोलियो अन्डर 15,000 सम्मको इन्भेस्टमेन्ट छ भने चाहिँ $3.50 चार्ज गर्ने गर्छ र यदि 15,000 भन्दा धेरैको इन्भेस्टमेन्ट छ भने चाहिँ 0.275% पर इयर चार्ज गर्ने गर्छ। यदि हजुर कस्टम पोर्टफोलियो बनाउन चाहनुहुन्छ भने चाहिँ यु विल बी पेइङ $4.50 पर मन्थ फर सर्भिस चार्ज। ओभरअल कम स्टेक र सिएमसी जस्तो प्लेटफर्महरूले एभ्री सिंगल ट्रेडको लागि मोस्टली $10 चार्ज गर्ने गर्छन्। जबकि एज अ बिगिनर तपाईँ सिक्दै हुनुहुन्छ भनेपछि रेज एप थ्रुबाट इन्भेस्टमेन्ट गर्नुभयो भने फर अ मन्थ पुरा महिनाको खर्चको लागि चाहिँ तपाईँ सिर्फ $3.50 पे गर्नुहुन्छ, विच इज रियली एफोर्डेबल र हामी सबैलाई पे गर्दाखेरि धेरै खासै घाटा पनि हुँदैन। सो ओभरअल इट्स अ प्रफिट। अनि वान अफ द मेजर क्वेसन चाहिँ यो रेज एप सेफ छ कि छैन त, या फिर यो पनि अरू कुनै एपहरू जस्तो स्क्याम हुनसक्छ भनेर धेरै क्वेसन आउने गर्छ। फर्स्टली लेट मी टेल यु, रेज एउटा अस्ट्रेलियन स्टक मार्केटमा रजिस्टर्ड कम्पनी हो। इट हेज बिन अपरेटिङ फ्रम लास्ट 10 years। सो वी क्यान से कि यो एकदमै धेरै सेफ लिगल रजिस्टर्ड बिजनेस हो भनेर। तर मान्छेले सधैँ कुरा चाहिँ बुझ्नुपर्छ कि इन्भेस्टमेन्ट एउटा रिस्की अप्सन हो। पास्टमा कम्पनीले कस्तो पर्फर्म गरेको छ या फिर रिटर्न कस्तो दिएको छ भनेको आधारमा हामी फ्युचर डिटर्माइन गर्न सक्दैनौँ। त्यसैले प्लिज आफ्नो पर्सनल रिसर्च पनि गर्नु होला। अनि यो कुनै फिनान्सियल एडभाइस होइन, यो बस एउटा सजेसन र एपको ओभरभ्यू हो। रेज इन्भेस्टमेन्ट एपमा आफ्नो एकाउन्ट खोल्नको लागि तल दिएको डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ, या फिर तपाईँ मेरो कोड 5JH3WE लाई युज गर्नुहुन्छ भनेपछि चाहिँ यु विल गेट $5 अफ साइन अप बोनस, अर्थात् हजुरको एकाउन्टमा $5 चाहिँ बिगिनिङमै आउँछ। सो दिस वाज द ओभरभ्यू कि रेज इन्भेस्टमेन्ट एप के हो भनेर, अनि यसमा तपाईँ कसरी इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। मेरो पर्सनल एक्सपिरियन्समा भनौँ भने चाहिँ रेज इन्भेस्टमेन्ट एप एकदमै धेरै क्रुसियल छ, किनकि हामी आफ्नो सानोतिनो पैसा 50 सेन्ट्स 30 सेन्ट्स मोस्टली खर्च गरिरहेको हुन्छौँ एन्ड वी डोन्ट इभन रियलाइज इट। तर यदि हजुर रेज इन्भेस्टमेन्ट एप युज गर्नु भएपछि चाहिँ हजुरको छुट्टा पैसाको साथसाथै हजुरले डिफ्रेन्ट अरू मल्टिपल अप्सन्सहरूमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ एन्ड दिस इज रियली एफोर्डेबल फर बिगिनर्स लेभल। अनि एप युज गर्न पनि एकदमै सजिलो छ। काहीँ पनि केही प्रब्लम भएमा प्लिज रिच मी आउट इन डिएम, म तपाईँलाई पर्सनली एकाउन्ट सेटअप गर्न साथसाथै एभ्री सिङ्गल कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भनेपछि आई क्यान गिभ यु माई एडभाइस एन्ड सजेसन्स। Thank you so much for watching. Please मेरो social handles भिजिट गर्नुहोस् if you want to support me. Thank you so much for watching and see you in next video.